14,92,591.30 आयो है। यति आयो नि सबैको हैन। यो आएको त बुझ्नु भएको छ। लङ टर्म डेट यति आएको बुझ्नु भयो कि भएन? यति पनि बुझिन्न भने यो लङ टर्म डेट भनेको यही लेख्दा पनि हुन्छ क्या। तपाईले करेन्ट लायबिलिटीज र त्यसरी निकाल्दा पनि हुन्छ है। यो लङ टर्म सरी टोटल डेट भनेको लङ टर्म डेट प्लस करेन्ट लायबिलिटी त हो नि। अनि हामीले यो सबै बढिसकेको आफ्टर चेन्ज भइसकेपछि यिनीहरुलाई राख्दाखेरि यो मेन्टेन भइसक्यो भ्यालु राख्नुपर्छ क्या है। नोट्स पेएबल अहिलेसम्म चेन्ज हुन्थेन तर यो क्वेशनमा क्वेशनले भन्दियो नि त चेन्ज हुन्छ भने त्यही भएर चेन्ज भएको क्या है। अब कति इन्क्रिज भयो भन्ने कुरा निकाल्नु परेन? इन्क्रिज इन लङ टर्म डेट भने सर्टमा एलटीडी कति इन्क्रिज भयो भन्नको लागि नयाँबाट न्यू माइनस ओल्ड गर्नु परेन? न्यू कति छ यसमा? 14,92,591.30 ओल्ड कति छ बुकमा गएर हेर्दिनुस् त माथि गएर त्यो लङ टर्म डेट चेन्ज हुँदैन। 12,44,000 रहेछ चेन्ज भएको नयाँ माइनस 12,44,000 गर्नुस् 2,48,591 2,48,591.30 आयो हेर्नुस् त। तर माथि तल आन्सर भन्ने हेर्नुस् त आन्सर कति रहेछ? 2,48,600 रहेछ। यहाँ किन कम भयो? कति कम भयो? 8 रुपैयाँ 70 पैसा किन कम भयो थाहा छ नि? किनकि अघि 8 रुपैयाँ 70 पैसा एक्स्ट्रा कहाँ भएको छ? त्यो बढी भएको हैन के, त्यो त राउन्डिङ इररले है। अब लास्टमा बचेको पैसा भनेको हेर्नुस् त हाम्रो अब कमन स्टकबाट कति ल्याउँछ भन्नको लागि त यस्तो गर्नै पर्दैन। कमन स्टकबाट डाइरेक्ट एक लाइनमा आन्सर आइहाल्यो है। इन्क्रिज इन कमन स्टक भनेर लेख्ने। यो इन्क्रिज इन के हो? लङ टर्म डेट हो। इन्क्रिज इन कमन स्टक एएफएन कति चाहिएको हो? एएफएन बाट इन्क्रिज इन नोट्स पेएबल घटाउने र इन्क्रिज इन के त लङ टर्म डेट। एएफएन कति चाहिएको? 6,67,000 चाहिएको माइनस कति बढाउनु पर्यो त अघि नोट्स पेएबलमा? नोट्स पेएबलको भ्यालु त छैन यहाँ। नोट्स पेएबललाई कति बढाउनु पर्यो त्यो थाहा छ? त्यो लेख्नु पर्यो 3,08.70 त्यसले बढाउनु पर्यो र इन्क्रिज भएको भ्यालु त्यो हैन होला। नयाँ भन्नु भएको हैन सर? नयाँ हैन इन्क्रिज भएको भ्यालु हेर्नुस् त माथि मैले इन्क्रिज घटाउनु परेन? घटाउने भनेको यो कति इन्क्रिज गर्नु पर्यो भनेको हेर्नुस् त यो सबै इन्क्रिज निकालेनौ हामीले। यो लङ टर्म डेटमा कति इन्क्रिज भयो भन्ने कुरा निकाल्यौ कि नै? लङ टर्म डेटमा कति इन्क्रिज भएको भन्ने कुरा निकाल्यौ कि नै? सर 50,608.70 नोट्स पेएबलमा इन्क्रिज भएको 608.70 हो। अनि माइनस यो आइ कति बढायौ त? 2,48,591.30 यो गर्दा हाम्रो यसमा बढाउनु पर्ने अमाउन्ट आउँछ। कति आउँछ कमन स्टकको? कति आयो? ह्याङ त भएन नि कसैलाई? इक्जाम आइसक्यो अलि पढ्नु पर्यो नि। 3,800 सर 3,67,000 अब लास्टमा हेर्नुस् त यो नलेज पनि हुन्छ है। एएफएन भनेको के हो त? हेर्नुस् है सबैमा इन्क्रिज भएको मात्र जोड्ने। इन्क्रिज इन
नोट्स पेबल कति भयो त्यो, अनि अर्को इन्क्रिज इन लङ टर्म डेट कति भयो र इन्क्रिज इन कमन स्टक, यो सबैलाई बढायो भने यहाँबाट पनि रेन्ज गर्न मिल्छ भनेको। यो सबै जोड्नु भयो भने तपाईको लास्टमा के आउँछ त, तीनटै जोड्नु भने एएफएन आयो कि आएन, 6,67,000 आउँछ हो, यो आउँछ। यो तीनटै जोड्नु भयो भने इन्क्रिजिङ नोट्स पेबल कति 50,608.70 थियो, यो 2,48,591.30 थियो, यो कति आयो 3,67,800 छ। यो सबै जोड्यो भने कति भयो त 6,67,000 हुँदो रहेछ क्या है। अब अहिलेसम्म सोधेको छैन, अर्को लास्टमा अब यो च्याप्टरको एउटा लास्ट क्वेसन अहिलेसम्म चाहिँ सोधेको छैन, तर नसोध्ला चाहिँ भन्न सकिँदैन। एउटा त्यो क्वेसन छ, त्यसमा चाहिँ अब के छ एक्सेस क्यापासिटी दिएको हुन्छ क्या है। अब तपाईले जाँचको लागि गर्नुस् या नगर्नुस् हैन, त्यो चाहिँ क्वेसन म एउटा भनिदिन्छु। 2065 सालको क्वेसन चाहिँ हेर्नुस् त, धेरै भइसक्नु, कतिलाई कन्फ्युज भएर जानुभएको के जानुभएको है। तर आज अलि एक्स्ट्रा त एक्सन नै भएको हो, अब क्लास आज लास्ट गर्ने भने नि त त्यही भएर है। भिडियो हेर्नुहुन्छ होला पछि परो, लास्टमा यो एक्सेस क्यापासिटी दियो भने के गर्ने भन्ने कुरा है। यदि क्वेसनमा एक्सेस क्यापासिटी भन्यो, एक्सेस क्यापासिटी भनेर 50%, 80%, 90% क्यापासिटी युज भन्यो भने त्यो भनेको क्यापासिटी युज वाला क्वेसन हो। त्यो भनेको त्यस्तो टाइपको दियो भने हामीले एएफएन निकाल्दाखेरि एएसटी को भ्यालुमा अहिलेसम्म हामीले टोटल एसेट्स राख्थ्यौ नि हो। अब यति बेला हामीले करेन्ट एसेट्स को मात्र भ्यालु राख्नुपर्छ, करेन्ट एसेट्स को मात्र भ्यालु राख्नुपर्छ। त्यो सोध्दैन, तर ओल्ड कोर्सलाई चाहिँ सोध्थ्यो क्या। पहिला ओल्ड कोर्समा यो 20 मार्क्सको आउँथ्यो। त्यति बेला चाहिँ एक्सेस क्यापासिटीको दिएर त्यहाँबाट हामीले जस्तै एएसटी को ठाउँमा अघि चाहिँ हामीले के मात्र राख्थ्यौ, करेन्ट एसेट्स प्लस फिक्स एसेट राख्थ्यौ। अब चाहिँ करेन्ट एसेट्स मात्र राख्नु पर्यो र एडिसनल कति थप गर्नुपर्ने हो त, एडिसनल फिक्स एसेट्स कति बढाउनु पर्ने हो। यो एडिसनल फिक्स एसेट निकालिसकेपछि हामीले जुन एएफएन को भ्यालु निकाले हुन्छ नि हो, यो एएफएन को अन्तिममा लगेर जोडिदिनु। एएफएन को यो हेर्नु चाहिँ एडिसनल फिक्स एसेट्स को भ्यालु निकालिसकेपछि एएफएन मा लगेर जोड्नु पर्छ क्या, लगेर एड गरिदिनु पर्छ लास्टमा। भन्न खोजेको बुझ्नु भयो कि भएन? जस्तै हामीले एएफएन निकाल्दाखेरि नि के गर्थ्यौ, एएसटी डिवाइडेड एल सरी माइनस एल स्टार डिवाइडेड एस नट, अनि के गर्थ्यौ यहाँ डेल्टा एस गर्थ्यौ, माइनस एम इन्टु आरआर माइनस एम इन्टु एस1। अब यो क्वेसनमा तर अब यसमा चाहिँ के राख्न मिलेन, यसमा चाहिँ के राख्न मिलेन भन्नुस् त। यसमा चाहिँ अब टोटल एसेट्स राख्न मिलेन। किन मिलेन? किनकि यो के हो, एक्सेस क्यापासिटी क्वेसन हो। क्वेसनमा जस्तै हामीले 60%, 70%, 80%, 90% भन्यो भने हामीले के गर्नुपर्छ, क्यापासिटी चेक गर्नुपर्छ। क्यापासिटी चेक गर्ने, त्यो फिक्स एसेट्सले त्यति प्रोडक्सनलाई भ्याउँछ कि भ्याउँदैन भनेर हामीले के गर्नुपर्छ, चेक गर्नुपर्छ। त्यो चेक गरिसकेपछि मात्र अब जस्तै कति एसेट्स बढाउनु पर्यो त। अब यो यसमा राख्दाखेरि करेन्ट एसेट्सलाई मात्र चेन्ज गर्ने भनेको करेन्ट एसेट्स मात्र, करेन्ट एसेट्स को भ्यालु मात्र राख्ने के राख्ने एएसटी मा। अरु कुरा त त्यही हो नि। अब एल स्टार भनेको के हो, स्पोन्टेनियस लायबिलिटीज हो। त्यसमा चाहिँ के आउँछ, अकाउन्ट्स पेबल, बिल्स पेबलहरु भएपछि आउने क्रेडिटर्सहरु हैन, एक्युरल्सहरु आउँछ। अनि यो भनेको त्यही हो, करेन्ट इयरको सेल्स हो। यो भनेको डेल्टा एस भनेको अब एक्सपेक्टेड सेल्सबाट करेन्ट कति बढ्यो, त्यो बढेको चेन्ज भएको। अनि यहाँ भनेको प्रॉफिट मार्जिन भले आएको रिटेन्सन रेशियोले, एस1 भनेको एक्सपेक्टेड सेल्स अथवा कमिङ इयर सेल्स हो। यो मात्र है, यति यो निकाल्नु पर्दैन। म तपाईलाई एउटा कति एसेट्स बढाउने भन्ने चारवटा स्टेप त्यो स्टेप लेखेर अनि यो एउटा क्वेशन गर्दिन्छु, त्यसपछि यो सकिन्छ है।
अहिलेसम्म सोधे छैन आइदिन्छ कि भन्ने मात्र हो। योभन्दा अगाडि गरेका 70 को 74 को त्यो क्वेसनहरूलाई चाहिँ विशेष ध्यान दिनु होला है। त्यस्तो टाइपको आउने सम्भावना छ योपालि। ल क्यापासिटी चेक गर्दा हामीले एडिसनल फिक्स एसेट निकाल्नु पर्छ। अब जस्तै मानौ यहाँ हेर्नुस् त यो स्टेपहरु त के हैन खासमा। स्टेप 1 फुल क्यापासिटी सेल्स भन्यो भने हामीले क्वेशनमा दिएको एक्चुअल सेल्सलाई मात्र राख्ने। एक्चुअल सेल्स भनेको यो एस नट हुन्छ अनि मुनि चाहिँ क्यापासिटी युज जस्तै 90% दिएको छ भने 0.9 राख्नु पर्यो, 60% दिएको छ भने 0.6 राख्नु पर्यो, 70% दिएको छ भने 0.6 सरी है, 70% दिएको छ भने 0.7, 90 दिएको छ भने 0.9, 80 दिएको छ भने 0.8 राख्नु पर्यो मुनि। अनि स्टेप 2 मा टार्गेट फिक्स एसेट्स टु सेल्स रेशियो। हेर्नुस् त यसैमा छ फिक्स एसेट्स भनेको अगाडि माथि राख्ने, फिक्स एसेट माथि राख्ने भनेको ओल्ड फिक्स एसेटलाई राख्नु पर्छ, मुनि सेल्स राख्ने भनेको यो फुल क्यापासिटी वाला सेल्स राख्ने है, फुल क्यापासिटी सेल्स राख्ने। यो डट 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 पर्सेन्टमा आउँछ आन्सर है। 3 नम्बरमा हुन्छ हाम्रो रिक्वायर्ड लेभल अफ फिक्स एसेट्स। कति चाहिएको त हामीलाई रिक्वायर्ड लेभल अफ फिक्स एसेट्स याफे लेख्या बुझ्नुहुन्छ नि हैन। यो भनेको स्टेप 2 को आन्सरलाई हेर्नुस् त टार्गेट फिक्स एसेट टु सेल्स रेशियोलाई एक्सपेक्टेड सेल्स सँग मल्टिप्लाई गरिदिने, S1 सँग मल्टिप्लाई गरिदिने आइहाल्यो। अनि स्टेप 4 मात्र हो। अब स्टेप 4 मा कति बढाउनु पर्यो त? एडिशनल फिक्स एसेट्स कति चाहियो त हामीलाई? एडिटिआइटिआइएन एडिशनल फिक्स एसेट्स कति चाहियो त भन्नुको लागि रिक्वायर्ड लेभल अफ फिक्स एसेट भनेको जम्मा चाहिने फिक्स एसेट्स, रिक्वायर्ड लेभल अफ फिक्स एसेट्स माइनस ओल्ड फिक्स एसेट्स भनेको ओल्ड फिक्स एसेट घटाइदिने। रिक्वायर्ड लेभल अफ फिक्स एसेटबाट ओल्ड फिक्स एसेट घटाइदिने आइहाल्यो है। ल 65 को क्वेशन नम्बर 6 हेर्नुस्। यो गरेपछि अरु सबै सकिन्छ है। त्यसपछि त्यो अरु ओल्ड गर्नु पर्दैन, एनालाइटिकल अफ प्रेस गर्नु होला, सकिहालिन्छ है। चाहिँ सर एकछिन सादै स्टेप फुल क्यापासिटी सेल्स भनेको जस्तै कम्पनीले 50,000 चाहिँ सेल गरिरहेको छ, जम्मा कति पर्सेन्ट युज गरेर भन्दा मानौं 80% गर्यो भने उले सक्ने भनेको कति हो त? 80 जस्तै 50,000 मात्र उत्पादन गरिरहेको छ तर 80% मात्र निकालिरहेछ भने चाहिँ अब म्याक्सिमम उले सक्ने भनेको कति हो त? 62,500 सक्ने हो भनेको। त्यही 50,000 लाई 0.8 ले भाग गर्ने भनेको। भएपछि भयो भन्नु होला है। भयो। Q 2074 र 70 लाई एकदम ख्याल गर्नु होला है। यो पालि त्यो दुईटा मध्ये एउटा फिक्स आउँछ जस्तो लाग्छ क्या। यसलाई त्यति नगर्दा पनि हुन्छ। अब यसमा केही त छैन, खाली एउटा यो मात्र निकाल्ने फिक्स एसेट। यो चारवटा स्टेप जहाँ पनि युज गर्नुभयो भने अब यो निकालेको एडिशनल फिक्स एसेट छ नि, हो यो निकालेको तल नोट लेखिदिनुस् त। हामीले यदि अब एएफएन निकाल्नु छ भने निकालेको एडिशनल फिक्स एसेटलाई लास्टमा गएर एएफएन मा जोड्नु पर्छ भनेको क्या है। लास्टमा गएर कहाँ जोड्दिने? एएफएन मा गएर जोड्दिनु पर्छ। एएफएन मा कसरी जोड्ने भन्नु होला। अघि जसरी हामीले एएफएन निकाल्थ्यो नि, एएफएन निकाल्थ्यो कि निकाल्थेनौ? हो त्यतिबेला निकाल्थ्यो। हो एएसटी डिवाइडेड एस नट गर्दाखेरि एएसटी को ठाउँमा अब करेन्ट एसेट्स मात्र राख्नु पर्छ के यस्तो टाइपको क्वेशनमा। फुल क्यापासिटी भनेन क्वेशनमा। यदि क्वेशन साइलेन्ट छ, क्वेशनले केही भनेको छैन भने त्यो फुल क्यापासिटी मानिन्छ। फुल क्यापासिटी भने पनि फुल क्यापासिटी नै भ्याल्यू। अब एक्सेस क्यापासिटी भन्यो भने क्वेशनमा हामीले
80% उति पर्सेन्ट भनेर भनिदिन्छ क्या है। ल 65 को हेरिदिनुस् त एउटा क्वेशन। Printing paper manufacturing company has ₹2 billion in sales and ₹0.6 billion in fixed assets अरे। बिलियन भनेको त्यसको पछाडी 9 वटा शून्य हुन्छ है। मिलियनमा 6 वटा हुन्छ भने चाहिँ बिलियनमा के हुन्छ त? त्यो बढाउँदै बढाउँदै जाने त नि 3 वटा शून्य है। बिलियनमा 9 वटा जिरो राख्नु होला पछाडी बिलियनको फिगरको अमाउन्टमा। प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनी has ₹2 billion सेल्स अरे। प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनीसँग 2 बिलियन चाहिँ सेल्स गर्दो रहेछ एन्ड 0.6 बिलियन इन फिक्स एसेट्स अरे। फिक्स एसेट्स चाहिँ कति छ? 0.6 बिलियन छ है। भने करेन्टली कम्पनीज फिक्स एसेट्स आर अपरेटिङ एट 80% मात्र भन्यो। कम्पनीले कति मात्र गर्दो रहेछ अरे? 80% भन्यो भने अब तपाईले तल नहेरेर अरु हिसाब आफै गर्दा पनि हुन्छ क्या। यहाँ हेर्नुस् त TU 2065 क्वेशन नम्बर कति हो? 6। सेल्स कति रहेछ? 2 बिलियन। यो भनेको कति हो त? 2 का पछाडी 9 वटा शून्य। यसरी राख्दिनु होला है, सजिलो हुन्छ हिसाब गर्न। त्यसपछि अर्को के छ? फिक्स एसेट छ हैन। क्वेशनमा दिएको फिक्स एसेट भनेको ओल्ड हुन्छ नि हैन। फिक्स एसेट्स कति दिएको छ? 0.6 के दिएको छ? बिलियन। यसलाई पनि 0.60 इन्टु 9 वटा शून्यले मल्टिप्लाई गरिदियो। 6 को पछाडी कति हुन्छ? 8 वटा हुन्छ। 600 मिलियन हुन्छ के यो है। नहटाउँदा पनि त्यही राख्दा पनि केही समस्या हुँदैन। तर लास्टमा हाम्रो आन्सर चाहिँ अलि बिलियनमै आउँछ। त्यतिबेला चाहिँ कन्फ्युज हुनु भएन के आफै। ल त्यसपछि अरु के छ? क्यापासिटी युज कति भन्यो? 80%। एकिङ नियमबाट पनि त गर्न सकिन्छ। जम्मा 80% गर्यो भने चाहिँ उले 2 बिलियन सेल्स गर्दो रहेछ भने चाहिँ 100% गर्यो भने कति भन्ने कुरा त हो नि। जस्तै 80% बराबर 2 बिलियन, 1% बराबर 2 बिलियनलाई 80 ले भाग गर्ने अनि 100% बराबर 2 बिलियन इन्टु 80 इन्टु 100 गर्ने त हो नि, हो कि नै? तर यहाँ फर्मुला बनाइदिएको छ त्यहीलाई। त्यसैले यहाँ के बनाइदिएको छ? फर्मुला बनाइदिएको छ। हेर्नुस् त, फुल क्यापासिटी सेल्सको फर्मुला बनाइदियो यसले। त्यो एकिङ नियमबाट गर्दा पनि त भयो नि हैन। तर तपाईहरु त्यसरी नगर्नु होला, यही फर्मुला युज गर्नु होला। फर्मुला युज गर्दा बेटर। एक्चुअल सेल्स कति छ त? डिवाइडेड क्यापासिटी युज। यसलाई राख्दाखेरि चाहिँ डेसिमलमा राख्नु पर्छ है। 0.2 गरेर राख्नु होला। एक्चुअल सेल्स कति छ? 3 4 5 6 7 8 9। अमाउन्ट राख्दाखेरि एकदम ध्यान दिनु होला है। 0.80 कति हुन्छ यो? 2 5 का पछाडी 8 वटा शून्य हो। $2500 मिलियन। बी नम्बरमा के चाहियो हामीले अब? टार्गेट फिक्स एसेट टु सेल्स रेशियो। यो फर्मुला के थाहा छ कि छैन? हेर्नुस् त, फिक्स एसेट भनेपछि माथि के राख्नु पर्यो? फिक्स एसेट राख्ने। फिक्स एसेट भनेको ओल्ड फिक्स एसेट डिवाइडेड तल सेल्स छ। सेल्स भनेको फुल क्यापासिटी वाला सेल्स राख्ने। माथि स्टेप 1 मा निकालेको के। क्यापासिटी सेल्स कति छ यो? ओल्ड फिक्स एसेट कति छ हाम्रो? 6 का पछाडी 8 वटा शून्य। यसलाई यो कन्भर्ट गर्नै पर्छ भन्ने छैन है। कन्भर्ट नगरेर राख्दा पनि हुन्छ। फुल क्यापासिटी सेल्स कति छ? 2 5 का पछाडी 1 2 3 4 5 6 7 8 कति हुन्छ? 0.24 हो।
यो भनेको 24% है। आउँछ नि हैन, निकाल्नु होला है। 6 का पछाडी 8 वटा शून्य राख्नुस्। आउँछ 25 का पछाडी 1 2 3 4 5 6 7 8 0.24 भनेको 24% हो नि हैन। यसरी बिलियनमा तपाईले कन्भर्ट गर्नु भएको छैन भने 0.6 लाई कतिले मल्टिप्लाई गर्नुपर्छ? यसको पनि 2.5 हुन्छ। यो 2.5 आउँछ। 2.5 ले भाग गर्दा पनि त्यही हुने हो। 0.6 लाई पनि 2.5 ले गर्दा पनि त्यही हुन्छ के, आखिर 2.4 नै हुन्छ। अहिले लास्टमा चाहिँ आन्सर हामीले उसमा राख्दिनु हुनेले फरक, अरु केही हुँदैन है। कन्भर्टै गर्नुपर्छ भन्ने हुँदैन। जस्तै एउटा बिलियन छ, अर्को मिलियन छ भने चाहिँ कन्भर्ट गर्नुपर्छ। यसलाई चाहिँ के हुनु पर्यो, युनिट चाहिँ एउटै हुनु पर्यो के, एउटा बिलियनमा अर्को चाहिँ मिलियनमा राख्न मिल्दैन है। सबैको युनिट सेम हुनुपर्छ। अब स्टेप 3 मा के निकाल्ने भन्नुस् त? यो ए नम्बरकै आन्सर होला, सायद बी नम्बरको हो र? यो बी को रहेछ। बी नम्बर। यसपछि हेर्नु, टार्गेट फिक्स एसेट टु सेल्स रेशियो निकालिसकेपछि हामीले के आउँछ? रिक्वायर्ड लेभल अफ फिक्स एसेट निकाल्ने हो। रिक्वायर्ड लेभल अफ फिक्स एसेट कसरी आउँछ अरे? टार्गेट फिक्स एसेट टु सेल्स रेशियोलाई केले मल्टिप्लाई गर्नुपर्छ? यास 1 ले। अब वर्किङ नोटमा यास 1 त चाहियो नि हामीलाई। यास 1 भनेको कसरी आउँछ? यास 0 * 1 + g हो कि हैन? क्वेशनमा हेर्नुस् त ग्रोथ रेट कति दिएको छ हामीलाई? यास 0 भनेको 2 बिलियन दिएको छ। 3 4 5 6 7 8 9 1 + यो 30% दिएको छ सायद। ग्रोथ रेट 30% दिएको छ। हेर्नुस् त त्यहाँ कति आयो त यो? 1.3 लाई मल्टिप्लाई गर्दिनु 226 आउँछ। 26 का पछाडी 8 वटा 0 आयो हैन? यो कति छ हाम्रो? 24% 0.4 राख्नु होला, 2 4 राख्नु होला, सजिलो हुन्छ। 1 2 3 4 5 6 7 8 कति हुन्छ त यो? छ 2 4 1 2 3 4 5 6 यति हो। यति रुपीज आयो है। यो रिक्वायर्ड लेभल अफ फिक्स एसेट्स हो। तर अब कति इन्क्रिज गर्नु पर्यो भन्ने कुरा त स्टेप कतिमा हो त? डी नम्बर भने हैन। अब देयरफोर इन्क्रिज इन अथवा एडिसन इन फिक्स एसेट एडीडीआईटी स्टेप 4 को हो कि हैन? एडिशनल required LBL level of निकालेको त्यो स्टेप माइनस ओल्ड फिक्स एसेट कति छ यो? 6 2 4 का पछाडी 1 2 3 4 5 6 अनि यो कति हाम्रो? 6 का पछाडी 1 2 3 4 5 6 7 8 हो। त्यसलाई घटाइदिने 6 को 1 2 3 4 5 6 7 8 24 को पछाडी कति रहेछ त? 6 वटा हो। 1 को 10 100 1000 200 लाख 10 लाख करोड 24 मिलियन रहेछ के आन्सर। हेर्नुस् त आन्सर यसरी दिएको छ नि। अब तपाईले अघि यदि उसरी नगरेको भए डेसिमलमा आउँथ्यो। यहाँ डेसिमलमा आउँदाखेरि त्यसलाई बिलियनमा लेख्नु पर्छ कि लेख्नु पर्दैन? त्यो गलत मानिदैन है। सुशीला जी बुझ्नु भएको छ नि? हजुर सर बुझेछु। त्यसलाई अब त्यो मल्टिप्लाई गरेर अमाउन्टमा यसरी राख्दिदा पनि केही फरक हुँदैन है। म तपाईलाई एउटा यसैको लास्ट एउटा क्वेशन भनिदिन्छु, अलिअलि भनिदिन्छु, अनि त्यसपछि यो सक्यो हाम्रो TU 2067 को एनालाइटिकल क्वेशन नम्बर 11 हेर्दिनुस् त एकपटक। मैले अगाडि अरु केही पढिन है। त्यो ब्यालेन्स सिट दिएको छ अनि पछाडी एउटा इन्कम स्टेटमेन्ट दिएको छ, त्यो मैले केही पढिन। ए नम्बरमा हेर्नुस् त TU 2067 को क्वेशन नम्बर 11 एनालाइटिकल है। ए नम्बरमा हेर्नुस् त एज्युमिङ दैट द स्यामसुङ वाज अपरेटिङ फुल क्यापासिटी अरे। अपरेटिङ उले चाहिँ फुल क्यापासिटी युज गरेर आएको रहेछ विथ रिगार्ड्स एट
आइटम्स एक्सेप्ट फिक्स एसेट्स अरे फिक्स एसेट्स बाहेक चाहिँ अरु सबै फुल क्यापासिटी युज गरेर आएको छ भने हामीले फुल हेर्नुस् त फिक्स एसेट्सलाई फुल्ली युज गरेको छैन भने त्यो एक्सेस भयो कि भएन एक्सेस भयो है त्यसपछि हेर्नुस् त only 80% चाहिँ युज गरेको रहेछ फिक्स एसेट by what percentage for 2010 sales increased over 2009 sales without the need of an increasing of fixed assets अरे यदि 2010 मा हामीले सेल्सलाई बढाउनु पर्यो भने है 2010 मा सेल्सलाई बढाउनु पर्यो भने कति पर्सेन्टले बढाउँदा हाम्रो सेल्सलाई कति पर्सेन्टले बढाउँदा हामीलाई अर्को फिक्स एसेट अथवा रिक्वायर्ड नयाँ फिक्स एसेट चाहिँदैन भनेको हो कि हैन त्यसको मतलब बुझ्नु भयो नि हैन त्यहाँनिर के भनेको हो यदि हामीले फिक्स एसेट्सलाई नबढाएरै हामीले कति पर्सेन्ट सम्म सेल्सलाई बढाउन सक्छौं भनेको हो कि हैन त्यहाँनिर भन्नुस् त त्यही भनेको हो नि हैन हो या हैन खै बुझ्या भन्नु भएन त हो कि हैन भन्नुस् त अनि तलको त तपाईले के गर्न त्यो त आफै गर्न सकिहाल्नुहुन्छ भन्नुस् त त्यहाँनिर त्यही भन्न खोज्या हो नि हैन त्यही भन्न खोजेको अब हामीले हेर्नुस् त कति पर्सेन्ट सम्म बढाउन सक्छौं भन्नुको मतलब यदि फुल क्यापासिटी कति हेर्नुस् त फुल क्यापासिटी तपाईले कति फुल क्यापासिटी सेल्स कति गर्न सक्नुहुन्छ त्यो निकाल्नुस् फुल क्यापासिटी सेल्स निकाल्ने हेर्नुस् त फुल क्यापासिटी सेल्स हामीले कसरी निकाल्छ त उले कति एक्चुअल सेल्स गरेको छ माथि हेर्नुस् त 12000 गरेको रहेछ 80% मात्र गर्यो भन्नुको मतलब उले त गर्न सक्ने कति रहेछ त 15000 रहेछ हैन गर्न सक्ने त 15000 रहेछ नि त न फिक्स एसेट्सलाई बढाएन भने कति सम्म गर्न सक्छ उले 15000 गर्न सक्छ तर यो 15000 गर्न सम्म कति पर्सेन्ट बढेको हो त यो कति पर्सेन्ट बढेको भन्नको लागि पर्सेन्टेज इन्क्रिज सेल्स कति भएको त यो पर्सेन्टेज इन्क्रिज सेल्स कति भएको त यो न्यू सेल्स माइनस ओल्ड डिवाइडेड ओल्ड गर्ने त हो नि सकिहाल्यो न्यू कति आयो हाम्रो 15000 छ ओल्ड कति छ 12000 अनि मुनि 12000 गर्ने इन्टु 100 गर्दा कति भयो त यो 25% ले सेल्समा बढाउँदा पनि के हुँदो रहेछ त नयाँ फिक्स एसेटमा लगानी गर्नु पर्दैन भन्ने कुरा बुझिएको के यहाँबाट बुझ्नु भयो नि हैन कि बुझ्नु भएन यति भन्न खोजेको बी नम्बरमा त केही त छैन अब बी नम्बरमा के भन्छ नाउ सपोज 2010 सेल्स इन्क्रिज बाइ 20% ओभर 2009 सेल्स assume that the Samsung cannot sell any fixed assets use the percent of sale method develop promotion balance sheet and income statement assume that any required financing borrowed and notes payable are assume that any required financing is borrowed as notes payable use a pro forma statement to determine addition to return earning how much additional action fund in 1000 will be required are कति एएफएन चाहिदो रहेछ निकाल्नु पर्यो भन्यो के सकिहाल्यो नि केही त छैन अब चाहिएको अमाउन्टलाई चाहिँ तपाई लास्टमा नोट्स पेबलको आन्सर आउँछ नि हो यो एएफएन लाई त्यो नोट्स पेबलमा लगेर जोड दिनु पर्यो किनकि त्यसले नोट्स पेबलबाट ल्याउँछ भनेको छ भनेको छ कि छैन त्यहाँ हेर्नुस् त अहिले सम्म हामीले नोट्स पेबलमा के चेन्ज गर्थ्यौ त गर्थेनौ तर यसले के भन्दिन्छ नोट्स पेबलबाट ल्याउँदो रहेछ भन्यो नोट्स पेबलबाट ल्याउँछ भने चाहिँ हामीले एएफएन निकाल्ने त त्यही हो फर्मुला अघिकै हो फुल क्यापासिटीकै हो यसमा ए नम्बरमा मात्र यहाँ कति पर्सेन्टले इन्क्रिज गराउँदा सेल्समा चेन्ज गर्नु पर्यो यो फिक्स एसेट्समा चेन्ज गर्नु पर्दैन यो 25% भनेको बुझ्नु भयो कि भएन यति मात्र सिकाउन खासमा मैले यो गरे हो के यो 25% निकालेको बुझ्नु भयो कि बुझ्नु भएन यो बुझ्नु भयो भनेपछि अब अघि एएफएन निकाल्थ्यौ नि हामीले एएफएन अघि ब्यालेन्सिङ फिगर भनेर ब्यालेन्स सिटमा एएफएन अलग्गै लेख्थ्यौ नि अब तपाईले नोट्स पेबल लेख्नुहुन्छ नि अघि नोट्स पेबललाई हामी डाइरेक्ट राख्थ्यौ नि अब तपाईले नोट्स पेबलमा यहाँ नोट्स पेबलको अमाउन्ट राख्ने ओल्ड अमाउन्ट अनि यहाँ एएफएन को जोड दिने अनि यता राख्ने भनेको सकिहाल्यो नि अरु त के छ है गर्नु होला अब राम्रो हजुर नोट्स पेबलमा राख्ने जोडेर राख्दिने नोट्स पेबलसँग जोडेर राख्दिने ल अब राम्रो एक्जाम दिनु होला है बेस्ट अफ लक केही त्यस्तो समस्या भएपछि भाइबरमा छँदैछ त्यहाँबाट गर्नु होला है नत्र त्यस्तो समस्या हुँदैन यो आजको भिडियो अब 2-3 चोटी अझ बरु हेर्नु होला बुझिएन भने मजाले बुझिहालिन्छ है ल मैले क्लास इन गरे है त आजलाई ल राम्रो गर्नु होला है त